एका बिहानै अत्याधुनिक मिसाइलयुक्त हेलिकप्टर नेपाल प्रवेश गर्यो। अमेरिकी सेनाको यो हेलिकप्टर देखेर नेपाल भर चर्यो हैल्लाबैला। नेपाली सेनाले अमेरिकी सेनालाई के का लागि बोलाएको हो त? अमेरिकी सेनासँग नेपाली सेनाले के आश राखेको छ? हेर्नुहोस्, नेपाली सेनाको वास्तविकता खुल्यो। के प्रधानमन्त्री शेरबहादुर देउवाकै निमन्त्रणमा अमेरिकी सेनाको बटालियन नेपाल पसेको हो त? दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार। आज महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अमेरिकी सेना अत्याधुनिक हात हतियार सहित नेपाल भित्रिएका छन्। केही समय अगाडि अमेरिकी सेनाको एउटा बटालियनले नेपालमा लुकेर बसेको भन्ने खुलासा भएको थियो। त्यसको पनि आज मैले तपाईँमा आज व्याख्या गर्नेछु, सफरबाट तपाईँलाई प्रस्तुत गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ एउटा कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला अमेरिकी सेना नेपाल आएर ठिक गरेन भन्ने हो यस लेख्नु होला, ठिक गर्यो भन्ने हो नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। संयुक्त सैन्य अभ्यासका लागि 16 जना अमेरिकी सेना नेपाल आइपुगेका छन्। काठमाडौँ र नगरकोटमा हुने संयुक्त सैन्य अभ्यासका लागि उनीहरू नेपाल आइपुगेको सेनाले जानकारी दिएको छ। अभ्यासमा नेपाली सेनाको तर्फबाट 80 जना सहभागी हुनेछन्। अभ्यासका लागि चाहिने आवश्यक सैन्य सामग्रीहरू अमेरिकाबाट ल्याइएको सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। टेक्नेल ब्यालेन्सनेल नामक अभ्यास सञ्चालन गर्न नेपाललाई 100 वर्ष पहिलादेखि नै सञ्चालन गर्दै आएको बताएको छ। सदियौं वर्ष पुरानो यो अभ्यासलाई कसरी मजबुत र बलियो बनाउन सकिन्छ र यसको महत्त्वपूर्ण योगदान के हो भन्ने विषयमा नेपाली सेनाले स्पष्ट पारेको छ। विश्व 2060 देखि नेपाली सेना र संयुक्त राज्य अमेरिकाले सेनाबीच सञ्चालन हुँदै आएको एक्स ब्यारेलियन अन्तर्गत 39औं संस्करण सेनाको भएको जानकारी दिएको छ। सरकारको स्वीकृतिमा नेपाली सेनाका श्री सिंह महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेको रेन्जर गणहरू र अमेरिकी सेनाको टुकुटीबाट मङ्गलबार संयुक्त अभ्यास हुने जानकारी दिएको छ। यो निम्तो अमेरिकी सेना नेपाल बोलाउनुमा प्रधानमन्त्री शेरबहादुर देउवाकै हात रहेको पनि खुलाइएको छ। सरकारको स्वीकृतिमा आएको उक्त सेनाले नेपाली सेनासँग कस्तो सम्बन्ध चाहन्छ भन्ने विषयमा पनि प्रभाव परेको छ। नेपाल र चीनबीच हुने संयुक्त सैन्य अभ्यासबाट पनि के अब अमेरिकासँग भएपछि चीनले नेपालसँग पनि संयुक्त सैन्य अभ्यास गर्ला त भन्ने विषयमा पनि प्रश्न चिन्ह खडा भइरहेको छ। अमेरिकी सेना भित्राउने 10 बुँदे प्रस्ताव सम्झौताहरू यस्ता रहेका छन्। अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र नेपाली सेनाबीच हुन लागेको स्टेट पार्टनरसिप प्रोग्राम SPP सम्झौताको मस्यौदा नेपाल खबरलाई प्राप्त भएको छ। 10 धारा 6 पृष्ठमा समेटिएको यो मस्यौदा अनुसार नै सम्झौतामा हस्ताक्षर भए अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना तैनात हुन पाउने बताइएको हो। सम्झौतामा अमेरिकाको तर्फबाट त्यहाँको रक्षा मन्त्रालयका अधिकारीहरूले हस्ताक्षर गर्ने प्रस्ताव गरिएको छ। नेपालको तर्फबाट नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई हस्ताक्षर गराउने मस्यौदा तयार पारिएको हो। तर नेपाली सेनाले यस्तो सामरिक महत्त्वको सम्झौतामा नेपाल सेनाको तर्फबाट हस्ताक्षर गर्दा संस्था विवादमा पर्न सक्ने भन्दै यसमा राजनीतिक सहमतिका आधारमा राजनीतिक नेतृत्वले नै हस्ताक्षर गर्न उपयुक्त हुने सुझाव नेपाल सरकारलाई दिएको स्रोतले जानकारी दिएको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा SPP सम्झौतामा नेपाली सेनालाई नै हस्ताक्षर गराउन चाहेको बताइएको छ। नेपाली सेना र प्रधानमन्त्री शेरबहादुर देउवा मिलेर अमेरिकालाई देश बेच्न खोजिरहेको भन्दै अहिले विश्व बजारमा नै हलचल मचिएको छ। प्रधान सेनापतिको आसन्न अमेरिकी भ्रमणकै बेला पेन्टागनमा यस सम्झौतामा हस्ताक्षर होस् भन्ने प्रधानमन्त्री देउवाको चाहना रहेको थियो। सैन्य सम्झौता गर्ने अमेरिकी प्रस्तावमा देउवा सकारात्मक देखिएका छन् भने नेपाली सेना रिजर्भेसनमा बसिरहेको छ। अमेरिकाले नेपालप्रति गरिरहेको नकारात्मक दृष्टिकोण त्यो हेराइलाई नेपाली सेनाले नजिकबाट निहाल्नुपर्ने अवस्था आएको बताइएको छ।
राजनीतिक विवादमा फसिने डरका कारण प्रधान सेनापतिले हस्ताक्षर गर्न नमाने प्रधानमन्त्री देउवाले रक्षा मन्त्रालयका सहसचिव तहका कर्मचारीलाई आफूसँगै अमेरिका भ्रमणमा लगेर हस्ताक्षर गराउने तयारी समेत भइरहेको स्रोतले जानकारी दिएको छ। उच्च स्रोतले भनेको छ एसपीपीमा नेपाली सेनाले सही गर्न मानेन भने रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री देउवालाई रक्षाको अधिकारीलाई हस्ताक्षर गराउने सक्ने चेतावनी दिएका छन्। अमेरिकाले पनि यहीको सेनालाई नभएर रक्षा मन्त्रालयका अधिकारीलाई गराउने गरी मसौदा तयार पारेको बताइएको छ। अमेरिकी सेनासँग हुने अभ्यासले पनि नेपालमा छुट्टै खालको तरङ्ग मचिएको छ। अमेरिकासँग नै किन यो अभ्यास सञ्चालन गरिरहनुपर्छ र अमेरिकासँग भन्दा अन्य देशहरूसँग सञ्चालन गर्दा के नेपाललाई घाटा हुन्छ भन्ने विषयमा पनि प्रश्न उठिरहेको छ। प्रस्ताव एसपीपी सम्झौताको मस्यौदामा नेपालको भूमि अमेरिकी सेनाको प्रयोगका लागि बाटो खुलाएको छ। प्रस्तावित सम्झौता प्रस्ताव सहित 10 वटा धारामा समेटिएको छ। सम्झौताको धारा 1 र उपधारा 1 मा अमेरिकी सेनाको एउटा नेशनल गार्ड नेपालको कानुन बमोजिम हुने गरी नेपाली सेनाका ब्यारेकहरू नेपाली सेनाले जस्तै प्रयोग गरे बस्न पाउने भनिएको छ। त्यस्तै अमेरिकी नेशनल गार्डका अतिरिक्त कन्ट्र्याक्टरले समेत सम्बन्धित गार्ड र हल्का वायुयानहरूमा प्रयोग गर्न पाउने भनिएको छ। ट्रेनिङ तथा ट्रान्जिटिङसँग सम्बन्धित सहायता गतिविधिहरू, मर्मत, सम्भार, कर्मचारी आवास, सञ्चार, तेल भर्ने तथा तैनाथी आदिका लागि आपूर्ति सामग्रीहरूको प्रयोग गर्न नेपाल सरकारले अनुमति दिने उल्लेख गरिएको छ। धारा 1 ले सोही अनुसार अमेरिकी पक्षले अनुरोध गरेको खण्डमा नेपाल सरकारले स्थानीय तहको स्वामित्व रहने गरी जमिन अमेरिकी नेशनल गार्डलाई उपलब्ध गराउने आफ्नो वक्तव्य समेत जारी गरेको थियो। नेकपा एमालेका सांसद मोहन बानियाले नेपालमा 5000 भन्दा बढी अमेरिकी सेना गुप्त रूपमा लुकेर बसेको जिकिर गरेका छन्। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा बोल्दै सांसद बानियाले भने नेपालमा कति छन् अमेरिकी सेना थाहा छ। यहाँ 5000 भन्दा बढी अमेरिकी सेना गुप्तचर संस्थासँग सम्बन्धित रहेर बसेको उनले खुलाएका हुन्। एसपीपीको विरोध गर्दै उनले 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको बताएका छन्। त्यसका लागि छलफल भइरहेको दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पक्षमा पार्न सो अवस्था जारी गरिरहेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सेनासँग गर्नुपर्ने यो कामलाई साह्रै नै नकारात्मक भएको भन्दै टीका टिप्पणी समेत गर्न थालिएको छ। जमानादेखि हामी परराष्ट्र नीतिमा चुक्दै आएका छौँ। एसपीपी नेपालीहरूका लागि ठूलो घाँडो बन्दछ। 55 अर्बको लोभमा मुलुकलाई बेच्न पाइँदैन। यसरी प्रधान सेनापति प्रभुराम शर्मा र प्रधानमन्त्री शेरबहादुर देउवालाई अन्य निकायहरूसँग पनि चलखेलको विषय सिर्जना भएको प्रश्न पारिरहेका छन्। दर्शकबिन आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।